संस्थाहरू बन्ने तर संस्थाहरू भत्किने यसको चाहिँ मुख्य कारण भनेको अति राजनीतिकरण हो। राजनीतिको मानसिकता नै के हो भने जस्तो म एउटा उदाहरणको लागि भन्छु कि अलि अगाडि बोल्दा पनि भनेको थिएँ मैले हाम्रो देशमा चाहिँ निर्वाचन सकिएपछि पोलिटिकल पार्टीको एजेन्डा पोलिटिक्स नहुने हो भने र निर्वाचनको वर्षको अन्तिम छ महिना त्यो छ महिनामा स्थानीय प्रदेश र केन्द्रको सबै चुनाव सक्ने र त्यो छ महिना चाहिँ राजनीतिक बहस विवाद द्वन्द्व प्रतिस्पर्धा सबै ढोका खोल्ने हो भने यो त्यो संस्कारमा लिएर जान सक्ने हो भने अति राजनीतिकरण कम हुन्छ एक। दोस्रो कुरा के हो भने एक्जिट पोलिसी भएन पोलिटिक्समा। यहाँ मलाई कसैले उभिएर सोध्नुभयो विश्वप्रकाश शर्मा चाहिँ कहिले रिटायर्ड हुने हो राजनीतिबाट भन्नुभयो भने मसँग उत्तर हुनु पऱ्यो नि। हामीसँग त्यो उत्तर भएन। त्यसैले मैले चाहिँ पार्टीको जिम्मेवारीमा प्रतिस्पर्धा गर्दै गर्दा भनेको कुरो अलि पछि पार्लियामेन्टको विषयमा पनि ल्याउने सोचमा म छु। त्यो भनेको के हो भने एक्जिट पोलिसी पोलिटिक्समा बनाऊ। त्यसका लागि मैले उदाहरणको लागि भनेको छु 1, 2, 3, 4। त्यो भनेको एउटा व्यक्ति जीवनमा राष्ट्रपति बन्न पायो भने केवल एकपटक शपथ ग्रहण गरोस् दोहोऱ्याउने होइन। प्रधानमन्त्री बन्छ दुईपटक बन्नुहोस् तेह्र्याउने होइन। मन्त्री बन्छ तिनपटक बन्नुहोस् चारपटक होइन। सांसद बन्छ भने चारपटक बन्नुहोस् पाँचपटक होइन। चारपटक सांसद हुँदै तिनचोटि मन्त्री बन्छन् कि दुईचोटि प्रधानमन्त्री बन्छन् कि भन्ने कुरो त्यो उसको व्यक्तिगत योग्यता क्षमता। त्यति भए चाहिँ के हुन्छ भने 70 वर्ष पुग्नुभयो उहाँहरूले छोड्नै पर्छ भन्ने नारा जुलुस पनि सकिन्छ। कोही मान्छे 60 मै रिटायर्ड हुनुपर्छ। त्यसले के गर्छ भन्दाखेरि भने म आउने थाहा छ ढोका फर्किने कहिले थाहा नभइसकेपछि त्यसले के गर्छ भन्दाखेरि भने आफूलाई भयमा राख्छ। त्यो भयमा राखेपछि भए जति सबै संस्थामा मेरा मान्छे चाहियो अख्तियारमा मेरै मान्छे हुनु पऱ्यो न्यायालयमा मेरो मान्छे हुनु पऱ्यो अर्को संवैधानिक संस्थामा मेरो निर्वाचन आयोगमा मेरो मान्छे हुनु पऱ्यो। त त्यो खालको भयबाट म सर्टेन टाइमबाट रिटायर्ड हुन्छु र त्यो कुरा मेरो असुरक्षा या मेरो दलको असुरक्षा हुन्न भन्ने खालको भइसकेपछि त्यसले संस्थाहरूलाई बचाउने बलियो बनाउने हुन्छ। हामी कहाँ अहिले के छ भने राजनीति गर्ने भन्ने मान्छे चाहिँ एकदम भयङ्कर ठुलो हो ऊ नै हो सबै कुरा। देश बनाउने कर्म चाहिँ सबै उसैले गर्दैछ। योग्यता बौद्धिकता सबै उहीसँग छ बाँकी के होइनन् भन्ने होइन बाँकी त केही पनि होइनन् भने। जबकि देश बनाउने कर्ममा चाहिँ हरेक प्रोफेसनको हरेक क्षेत्रमा रहेको एउटा श्रम गरिरहेको मान्छेको खेती गरिरहेको मान्छेको किराना पसल चलाइरहेको मान्छेको विद्यालयमा पढाइरहेको मान्छेको गाडी चलाइरहेको गुरुजीको यी सबैको कन्ट्रिब्युसन छ। पोलिटिक्स मात्रै चाहिँ प्रधान होइन त्यो मात्रै होइन समाजको विभिन्न अङ्ग छ। साहित्यकारले साहित्य लेखिराखेर एउटा राम्रो चाहिँ तपाईँको यही कर्णालीको म खुसीपूर्वक नाम लिन्छु मिनभाम कर्णालीकै मुगुको आखिर मेरो झापाको त मान्छेले त ओस्कारमा त पुग्ने सामग्री त उत्पादन गरेन त आखिरी उत्पादन त कसले गर्यो ओस्कारमा पुग्ने भन्दा त मुगुको मान्छे कर्णालीको मान्छेले गर्यो। त उनको नाम उनको प्रतिष्ठा कुनै राजनीतिज्ञको भन्दा कम हुनुहुन्न हुन्न भन्ने खालको मनोविज्ञान समाजमा विकसित हुँदै गर्दा हरेक संस्थामा राजनीतिकरणको कुरो कम भएर जान्छ। हामी कति खुसी होला जब ओस्कारमा कुनै नेपाली डिरेक्टरको फिल्मले जितेर आउला। हामी कति खुसी होला जब हाम्रो कुनै साहित्यकारले लेखेको पुस्तकले नोबेल पुरस्कार जितेर आउला। त्यसकारण समाजमा अति राजनीति को मानसिकता छ र त्यसले संस्थाहरू भत्किएको छ। किन भन्दाखेरि भने हामीले राजनीतिलाई नै प्रधान देख्यौँ। राजनीति बाहिरको अरूको साहित्य सङ्गीत कला बिजनेस यो अन्य समग्र क्षेत्रको कुरालाई कम देख्यौँ। त्यसकारण यसमा आत्मालोचित राजनीतिले हुनुपर्छ। एउटा राजनीतिक कर्मीको रूपमा म पनि यसमा आत्मालोचित छु।